जई आउड्या रेडियो महाकाली सुनौ भायौ घरै बसी ऊपर घुणी हाली ऊपर घुणी हाली न बसौ मेरा साथी बिकर्ति आंगली लगौ आफ्नै भोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तबै त हुकार चिलिम

पछि नेुन हुन्थ्यो अघि नेरे गुड नुन ल्याउन जानु पड्ड्या जयदिन हुन्थ्यो जुडा निको बार तग्दु पड्ड्या अद्दु पड्ड्या साइता दिन बार माग्दा खिलाइ धाम कमाउने का काइत कालो जरा हैजा पड्या माल जान काल बाँचे बर आउने कोलै हुन्थ्या बुढा हाल चैतका आठको जरा बारो ठ्याम्मै भर तत मालै रहे भन्नु गाली किथी डरा मैसी रको माल जानु बटा हुन्थे जाडे मूल्य मुल्य खानु सामल उही मथिमै थिमै भारी जसो हुन्थ्यो तसो खान्थ्या खुसी हुन्थ्यो मन अब कब फर्किहालो तसो बालापन माथि लाउने कुर्ता भन्थ्या हुन्थ्या लामा बाउला सेट मात्रै हुने खुट्टा चाम पाउला रात मेरा भायो नाँगाँ खुट्टा हुन्थ्या ठेस्ला गन्थे खुट्टा आउला धुरु धुरुन्थ्या दैजाँत धुरा कि जाँत खोलाइ जाँत जान्थ्या चौनी कि मिसिरी बार किनी बर खान्थ्या दोकान हाल्याको हुन्थ्यो पानी हुन्या घाटामा एक रुपियाँका दस चाह मालाका बाटामा टेर्लै नकी कुर्ता लगाई धुराई जाँत जानु चिउरामै पकाया लाउन साग खानु कसै कि मात्रै भयो ओड्डे हुन्थे मन्ने हाम्खी त पातले धोते काम जान्थे ठन्ने फट्क्या तर तरेर जानु काहीँथी यहीन न पुल दिसा पिसाब अद्दाै जानु बासिङका झोला गाउन मणि फोहरले खुट्टो न भया टेका भयाभरको गाली पाउँथ्या असिद्धिकाउन्या लुणीबा ट्याका हाम हुन्थ्या मुल्या ठुला ठुला सन्त राजा लाउँथ्यो भायो दुवैतिर खुला सन्त राजा लाउँथ्यो भयो दुवैतिर खुला नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार पण्डित देवेन्द्र प्रसाद चटौजीको रचना पढ्थ्या र आजको कार्यक्रमको दारो गाड्थ्या पल्लीका जमाना भयौ भौति हुन्थ्यो दुःख नुनगुडा बरम देवको काहै हुन्थ्यो सुख भागेश्वर गाउँपालिका एक थरा डडेलधुरा बठे सम्झिरहेको थियो अच्याला जन्मदेखि कि बहार शीर्षकमै बहुत बहुत धन्यवाद पण्डित देवेन्द्र प्रसाद चटौजीलाई खुबै निको रचना पहिलिका दिनकी बात पठाइदिया हुनाले बहु बहुत धन्यवाद छ पहिलेका मान्छे जहिले माल पाहाड हर्यो वरमदेवको नुन गुड ल्याइएबाट पाहाड जाएबर खायो आधा महिना लायोबाट पाहाड है माला आया आधा महिना लायोबाट माला है पहाड गया त दिन भोगेका मान्छेलाई अहिले यो रचना सुने पछाडि आफ्ना बचपन कि आफ्ना बाल्यकाल कि आफ्ना त्यो दिन भोगेकी याद झलझल्ती हुने हो बहुत बहुत धन्यवाद छ देवेन्द्र प्रसाद चट्टौजीलाई पहिलेका जमानाको एक दुई प्रसङ्गहरू लेखिरहेको थियो जस यहाँ पहिले उखानै थियो गहुन आयो गाउँ आयो गहुन गयो गाउँ गयो, गयो लगै भन्थ्यो पहिले तसो प्रकारको माहौल थियो कोही गाउँ आउन आयो पहिले त्यो माहौलले थाहा भइन्थ्यो र त्यो माहौल सकिए पछाडि गाउँलाई सकियो भन्ने लगै जानिन्थ्यो केही दिन पहिल्यैका निका थि केही दिन अच्यालका निका छन् उही जमानामी मान्छेमी इमान थियो इज्जत थियो एकअर्कालाई सहयोग अध्या भावना थियो मान्छेको शरीर स्वस्थ थियो बलियो थियो केही रोग लागन्थेन लागन्थ्यो लाग्यले उपचार थिएन त्यो थे। थियो हाजि अचेला जमानामी सुख सुविधा मान्छेले भोग्दा न्युमी आफ्नो शरीरै गलाइबाट साप पाड्यो एक त त्यो भयो दोस्रो केही विकृति आए केही मान्छेमा एकअर्कालाई अध्या सहयोगको भावना हरायो मान्छेमा मानवता हरायो केही गुण थोथोका अहिल्यै छन् के अवगुण अहिल्यै छन् तसै पहिलेका जमाना लगाई के गुण थिए के अवगुण थिए त्यो हरेक उयोमै हुन्छ हरेक ठाउँमी हरेक चिजमी हरेक वस्तुमी त्यो नियम लागू हुन्छ आज लगाई आठ बजीबाट चालिस मिनटसम्मसँगै बस्ती या बिन्ती छ सा। डेउडा साहित्यकार मित्रका रचना सुनाउला छयानब्बे दुई मेगा कञ्चनपुरका सँगसँगै हुक्का चिलिमलाई रेडियो युनिटी बयानब्बे दशमलव दुई मेगा हर्ज रेडियो सुदूरसञ्चार एक सय छ दशमलव पाँच मेगा बेलौरी नयाँ नेपाल एफएम एक सय चार दशमलव पाँच मेघाहर्ज दार्चुला र रेडियो मालिकार्जुन एफएम एक सय सात दशमलव दुई मेघाहर्ज दार्चुला बटेलगाई सुन सकिन्छ युट्युबमै गएबाट कोही कार्यक्रम दोस्रो यहाँ सुन्ने मन लागेले त्यो लगै सुविधा छ बामनका लक्षण शीर्षक राखपर वरिष्ठ देउला साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको एक रचना छ भागेश्वर गाउँपालिका चार बगरकोट डेलदुरा बटै लेख छ शान्त मन सुशीलता सधैँ सबको हित क्रोध भन्नु कति नाइ हो बामनता शौच स्नान सन्ध्या पूजा एक ध्यान बनाउनु आफ्नो परायो होइन सबै एक मान्नु ब्रह्मलाई सत्यमा राख्दो सत्य बोल्य अद्दो प्राणी सब एक हुन दया भावले हेद्दो लोभ मोह दुराचार नसोच्छु मनमे हर्काइलो सदान हुनु दोष होइन तनमे अग्निहोत्री वैश्य अतिथि सत्कार इन्लक ठुला हुन त्यागे अहङ्कार वेद वाणी चार चारवरण साधक इतिकि बामन ठुलो धर्मको रक्षक योग तप सत्य सोच लिनु दिनु दान विद्या लिनु दिनु सधैँ हुनु स्वाभिमान दान लिया दान दिया मनमा लोभ नै सन्तुष्टिले आशीर्वाद यजमानलाई यजमान रे वाम नमी प्रेम भाव भया ईश्वरले शुभ दृष्टि मायालाई फिराउन्या यझमाना आफ्ना लेखा बामन साक्षी हुन्या श्रद्धाले कर्म गरे सफल होइजान्या छैकरम सदन अद्दु प्रभात उठ बल्ले फुल्ले आशीर्वाद इनले दिया र बाहिरका शुक्लाले क्यादु चाहिने हो भित्तर कर्मकाण्ड सफल हुने सत्पात्र मात्र र जातका बामन कति कर्मा आडी घाडी राख्या धर्म अर्या कर्म कठै फुलका भाडी राख्या धर्म अर्या कर्म कठै फुलका भाडी बामनका लक्षण शीर्षक राख पर वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना थियो बामन बाहिरको देख्दा सुकिलाले हुँदैन कि लक्षणले हुन्छ

अब जाने बुढाले कपडा किन्नु सुरुमी निक निक डिजाइनका हुना पचास कि जना हिउँ न एक आँगो किन्नै पड्डेहरू किन्लिया बन पैजा सिलाएको ऊनको निको माणेले सिलाया ल्या न त एक थानको ढाकाको ल्याइदिया निका बुट्टाको महेन्द्रनगर मदन चोकलाई न्यु भुवनेश्वरी छ सिलाएको आँगो अथवा सिलाउन पड्दे भात ढाका बुट्टाका उलनका जसा कपडा खोजिन्छ उषा गयो हो हेऱ्यो मन पढे किन्नु नपढेर दियो यो व्यापारिक बढाउलो थियो शिवनाथ गाउँपालिका वडा नम्बर चार कुङ्गे फाँटा बठे भगत सुन्दर दत्त भट्टजीले लेखी पठाएको एक रचना छ कोजुनी जुने यो जुनी कोजुने उजुनी शीर्षक राख पर कोजुनी यो जुने योजुने भन्नु कोजुनी उजुनी सबै साथी विचार गर आफ्ना मनले गोनी यही जुनी गरेका कर्म ऊ जुनी पाउनु हो भन्न त सबैले जान्यो को जुनी धाउनु हो यो जुनी मान्छे कि जुनी उत्तम जुनी हो मृत्यु लोक इसै इसाईथाँ भण्डान यहीँ पछा आउनु हो निका कर्म गरिराख्या निकाय मिल्या फल यहीँ हो सबले जन्म लिनु जन्म थात्की थ ल जहिले जसा कर्म गर्या उसो पाउन्ना छरे यो माता धरती माता सबके सुन्ना छ रे जोग रञ्च निका कर्म निकाय बाटा जोग रन्छ गट्ट कर्म गाल्दी नान पाछा यही जन मधु यहीँ म रनु याइछ सबै जुने यहीँ आइभरे जन्म दुहो मर्या पछा पन्ने इसाई धरती राम जन्म्या ईसाई कृष्ण, कृष्णसाई माय शङ्कर छ न ईसा माय विष्णु र रामजी जन्मे अयोध्या नाम छ उनरी जन्मेकी ठाउरा तिरथ धाम छ कृष्णजी गोकुलपुरी इसाई थलि छ हरे राम हरे कृष्ण मुखले सबै गाउँछ सबको भलो गरिदिने उनहुन् भगवान निका कर्म गद्य कोता शब्द दानमा न राम निकाय कृष्ण निकाय शङ्कर विष्णु निकाय सबै किलाइ भलो गद्य निका कर्म सिकाई जो यहाँ नाउ छाडबरे जान्छ उराइ छ यो जुनी शरीर त माटामा मिल्यो अमर छ नाउ पनि शरीर त माटामा मिल्यो अमर छ नाउ पनि भगत सुन्दर दत्त भट्टजीको रचना थियो को जुनी यो जुनी को जुनी उजुनी शीर्षक राखपर शिवनाथ गाउँपालिका चार कुङ्गे फाँटा बैतडीबाटै लेख्दै थियो बहुत बहुत धन्यवाद सुन्दर दत्त भट्टजीलाई सुन्दर रचना पठाइ सहयोग गरिदिए हुनाले तमलगै सेरिहा आफ्नो साहित्यिक रचना पठाइसकन्छ तमले लेखी पठाएको रचनालाई हम् बाह्र लाख लगै वर्ती श्रोता सुन्नाउन हुक्का चिलिम रे बाह्र लाखसम्म तमरो रचनालाई पुर्याउला दुखीचा दुनियाँ सबै जनमाण्या शोका शीर्षक राख पर शङ्कर ठगुन्नाजीको रचना छ दोगडा केदार गाउँपालिका पाँच दोली बैतडी बठै छ भोगुई पड्ड्या कर्मा फल जैकी जसी मागी जसा कर्म उषा फल र्यान भागे निको गरे होलो जन सुचौ बुरा जीवनसित लगाई हुने सुक्खा दुखाको रा चित्त बुझा दुनिया हेरी मन्जन गरौ सानो जैले जसो मागी लियो उहिले उसो खानु साँच्ची कैहो भोगुइ पड्ड्या जैकी जसी भोग केही नै मिले चिन्ता अरि जन मानौसोका सुख दुःख निको गट्टो दिन लगै रात लागडी हर्जी बका साथ काहीँ भाग्य आफ्नै हात बनाउन जाँपन जोस झन्झ्या झन भविष्य आफ्नै हात बनाउन मन जाँखेर एकर्कालाई भविष्य बनाउनै निम्ति सङ्घर्षलाई गर बीच केही विपत्ति जनमाणवड डरा केही भाग्य आफ्ना हात केही माथिको लेखा जन्म लिया यही धरतीमा केही त धेका। नाँगाई हम पैदा भया नाँगाई गरी लाउन्या जिउना छना ज्याजसोलाई मर्या केही न पाउने नै नाइथे अजम्बर यही ठाउँ कसै नाइथे सुख यही धरतीमा हर प्राणीलाई केही न केही त दुख दुखमै लगै हाँसी राख्खु निका गर कर्म एकर काकी पीडा बुझा यही हो ठुलो धर्म आफै हेरी हार जन्खा अर्खा लगै दुखमा धैर्य राखी सधैँ होइन हुन त मैपन दुखी दुखी कुरा लेखौ मन बुझाउनौ कभै कन अर्का दुख ध्याक्कौ तबै मुईलाई शान्ति राखौ दुनियाँ इसी धेकी पाउने राणा सत्य रहेछ जयकी जसी लेखी तबै निका कर्म गर निको भाग्य होलो शान्तिसँग जालो, यो मानव चोलो फलपन निकाय मिल्ला सङ्घर्ष कर्मले इसोई भन्छ जहाँसम्मलाई मानव धर्मले सुख शान्ति जाँलाई हेरा हर्कसैका सीता जोल सङ्घर्ष गरी उसै कि छ जित दुई नकि नकी जिन्दगानी शान्तिले खा मन हाँसी खुसी जीवन लिय नहुनेको पामन भाग्य रेखा आफै कोरा हाम्रा हात सब जीवन हर्षले जिया कोही को मधुख वा लेखौ भने भौतिक कुरा यो म नका पोको अर्का लगै पालो दिनौ अहिले लेखौ थोको मेरो भन्नु यही हो भागी आफ्नो गद्दो गर्या जिउना छना हाँसी खेली निकोई गरी मर्या जिउना छना हाँसी खेली निको मर्या शङ्कर ठगुन्नाजीको रचना त्यो दोगडा केदार पाँच दोली बैतडी बठै लेख थियो बहुत बहुत धन्यवाद शङ्कर ठगुन्नाजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबाट सहयोग गरिदिया हुनाले प्रेमराज पन्तजीले अझै मेरो गाउँपालिका छ नेउली सुन्दर बस्ती गाली टोल डडेलधुरा बठै लेखराइ छ बुद्धका जन्म्या देश कैका पढे फेला शीर्षक राखबर बुद्धका जन्म्या देश कैका पढे फेला कुकर मिको जन्म भयो तेरो भयो हेला एक्काइसौँ शताब्दीसम्म समृद्ध भएन रीति रीतिभई ढुकुटी अब केही लगाइरहेन देश बनाउने यही देशमा कोही कोहीपना जन्मिएन देशको बर्बाद गद्य भौति ठालु छन् एकले विकास गर्या अर्को नहुन् दिन्या निकाले कुर्चिमी बस्या न त उहिरन दिन्या कसरी हुने हो अब देशको विकास देशमै गणतन्त्र आयो केही भइन खास दुखेका छन् आजसम्म उनदे नका घाव भौतैले लगायो कठै परा निको दा हो कतिको ज्याहान गयो कति घाइते भया ठालु कि मन पढी भइ छ जनता उसाइरह आफू लाग्या पछा पछा जनता आगा लायो ठालु त कुर्चीमा बस्या जनताले क्या पायो सम्झिदियो ठालु आब इसो गर जन जनता पाएका दुःख आज उसाइ छ न फर्काइदियो असी लाख विदेशी युवालाई आफ्नै देशमा आब हाम रोजगार खोलकाइ यसरी कुर्चीमा बसी केही लुटन्छ मजा जनताले आन्दोलन गरी भगाया हो राजा कसरी अनारो हुनु औँसी कि रात नभ्या राजतन्त्रै हुने त्यो आज जनताको साथ नभ्या तमरो भरोसा माणी आन्दोलनमै लाग्या जनताका अनराई घर तम्की केला पाक्या भाग्य माने तमै रहेछ तमले पाया केला दुखै माछन् जाने हाल नेपाल चेला आब कति खने हो तम हाल्या पेट भरी गे कोथलो आबा आबो सेट कति खन्यो हेरिहाल अर्खाका मुखलाई आब थोक्का का जनताका दुःखलाई कति बग्या कोठै लाडी रग तका खोला हाम्रा देशको विकास आब कहिले होला आशा रामा सबै छन् इथ जन खेला बुद्ध भूमि नेपालको जनगर हेर्ला लेखाइदियो इतिहासमी अब आफ्नो नाम समृद्ध देश कि निका अर काम धेकाइदिय विकास गरी जनगर भेष सिंगापुर चमकाई चम्काइदियो देश सिंगापुर चमकाई चम्काइदियो देश बुद्धका जन्म्यादेश कैका पढे फेला शीर्षकमी प्रेमराज पन्तजीको रचना थियो अझै मेरो गाउँपालिका छ न्याउली सुन्दर बस्ती गाली टोल डडलदुरा बठे राई थियो बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई इसै मैसिराका महिना ब्या अदा बटिएका ब्याउला ब्याउली रे मौजौलाई न्यु भुवनेश्वरीका तिर है बधाई रे शुभकामना छ ब्याउला किलाई ढाकाको दौरा सुरुवाल सिलाउनु पर्या भएले पाल्पाको ढाका ब्याउलिकीलाई साडी किन्नु पर्ने भया बनारसी सौलबाली साडी सिफोन साडी जर्जेटकी साडी लेहेङ्गा लाउन भने लेहेङ्गा कडाइवाला सौल नयाँ डिजाइनर कि घुम्टी कन्न लाउने बेल्ट मुन्टामी लाउने क्राउन धोती सुट सबै कपडा मोल मिलाइमिलाइबाट दान दक्षिणा दिनएकीलाई धोती सुटलाई थोक भावमै मिल्न हन् बाँड्ना बाँढ्ना यदि दुई चार पिस बचियो भने पछाडि फिर्तालै होइन हन् न्यु भुवनेश्वरी मदनचोक महेन्द्रनगर गयो हेऱ्यो मन परे किन्यो मन नपडेर दियो कठै लाडी हुनपसिगै जाडी शीर्षक राखपर भागेश्वर गाउँपालिका तिन दैपन्थ काँकडीघाट बोगटा डडेलदुराका मित्र मोतीराम भट्टजीको रचना छ वेदकोट नगरपालिका सात सुडा कञ्चनपूर्व स्यानाचाद माला र लेख राई छ विस्पति बरिका लाग्यो दुत्या पछा हेउन मालै नै बितन्य भयो यही पालिको खेउ न आजै बठे हुन गई जाडी के कामन पारस भन्छ मेरा बुवा हडैनी लामन ठन्न खनाइ छाडी पर तातो खामा मेरी जालाई मेरा बुवा ले दियो गामान इजातेन आँगडो लाउँथ्या बजै कादेन पाखे बरिखा लागन्ज्याइ तन थन्क्याइदिन्थ्या राखे अच्यालो सिरक चल्या उती मैकी मण्ने मन्ने ओडेसिया बरा हराइ जान्थे ठन्ने रुगा लाग्यो काँसो लाग्यो सिकान चोइरन्या लक्षे मका टिला जसो घाँटे नि खोइरहन्या ज्याकेट लाया ट्राउजर लाया पुराए हड छोपे खुट्टा मणे जुत्ता हाल्या मुन्डा हाल्या टोपे मेरी चान्ने अन्धे रहेछ बेली घाम आजाडे गाईमा ताको रोड बास क्यारौँ कठै लाडे घाम सयो पानी सयो उसाना जाडे किजम माना आया ईसा गाइबे पत्ती पाडे उनका कपडा छाडे जनखोज्या कपास आँगडो गामन लाउन्य तमरी चबास हिउन माल पालो पढन्छ बरिखा गरम जिउ बचाउनु बिउ बचाउनु ठुलो धराम पहाडका आगो ताप्या दरुवा ठुणा खोजे मध्ये सक जाडी भया हात लो काया गोजे गरी बका दिन गया सेटका दिन आया फाटो पूर्ण जसो भ्यालै मोटो झेउटो लाया फाटो पूर्ण जसो भ्यालै मोटो झेउटो लाया मोतीराम मोतिराम भट्टजीको रचना थियो कठै लाडी हुनपछि गई जाडी शीर्षक राखबाट लेखिरहेको थियो बेदकोट सात सुडा कञ्चनपुरबाटै बहुत बहुत धन्यवाद मोतिराम भट्टजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबाट सहयोग गरिदिया हुनाले वरिष्ठ देउडा साहित्यकार जगत् अवस्थीजीले दशरथ नगर आधारभूत विद्यालय दशरथ नगरका शिक्षक हुन् महाकाली नगरपालिका पाँच मोहत्ती दार्चुला बथे भलले हिजाकी चिठी कब हो भल्यका बुवा राम राज्य हुने शीर्षक मी लेख्राइ छ रचना कसो छ भल्यका बुवा मेरो भल्य मूल्य रोजगारी पाएको छ कि तसै छ कि डोल्या किगर हुन्छ दिनभरि कहाँ जान्छ रातभर उसी छ कि बानी उकी कोन्ज्या आउँछ घर कि छ न देशका हाल कि जिल्ला नगरका कि छ न हिमाल पहाड तराई कि बलुवा बगडका चिल्ला गाडीमा मोटा नेता कतफेर आउना न सिंह दरबार गाउँमै आइग्यो बाँकी छ भन्ना न प्रधानी सजेकी हुन्छ सुन्की सुता लगाए प्रधानले जबान हुन पस्या कालमे हन्दे लगाए दर्खा नमाई मस्त छौमै ठुल्ठुला होटलमै तमरा तिर्या कर्का पैसा उड्या भोज भतेरमाई बेरोजगार छ मेरो भल्या दृष्टि कैकिन नै पुजी रातभरि नै लाग्दिन मेरा भल्ले सोचे यही है त पुरानो निको इसो त नहुन्थ्यो राणा शासन माइल्यसो सबभना नहुन्थ्यो हाम्रा भर्ने राम्रा छुट्या ऊ सुना भोल बेन्या कब हो भल्यका बुवा राम राज्य हुन्या कब हो भल्यका बुवा राम राज्य हो होन्या वरिष्ठ देउडा साहित्यकार जगत अवस्थी जीले लेखिरहेको थियो महाकाली महाकालीनगरपालिका पाँच मोहती दार्चुला दार्चुलाबाटै बहुत बहुत धन्यवाद वरिष्ठ देवड़ा साहित्यकार जगत अवस्थी बस्थितलाई खुबै निको व्यंग्यात्मक रचना हुक्का सहयोग हुनाले बहुत बहुत धन्यवाद छ अच्याल बिहा अद्दा जति असजि छ बिहा अरे पछाडि घरमणी कि सरसफाई र सामान मिलाउन कि झिकबर्ती असजि छ तबै त अच्याल मान्छ बिहा पार्टी हलमै अद्धारे हन् बिहा सकियो आफ्ना घर गयो जमाना अनुसारको सुविधा दिने उद्देश्य लिबर एटपुर इन्टरनेसनल स्कुल जाने बाटामी खुलरहेछ ममताज वेडिङ बेल्स स्वादिष्ट खाना बनाउने कारिगर सेवा र सत्कार दिने कामदारको सुविधा पन्ध्र सयलै बर्ती मान्छे ठाउँ मोटरसाइकल कार जिपकीलाई पार्किङको सुविधा मनै लोभ्याउने वातावरण भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल ममता जु वेडिङ बेल्स ममता जु वेडिङ बेल्स सम्पर्क मोबाइल अन्ठानब्बे अठचालिस सात त्याइस सात सय सतहत्तर अन्ठानब्बे सात तेइस सात सय सतहत्तर यो व्यापारिक बढाउलो थियो अब हम कार्यक्रम का तोड़े में पुगे यो जिन्दगी कि जिंदगी शीर्षक राख बरा चक्रबहादुर चन्द्रजीको रचना छ भोरा सलेना बैतडी पहाडको जरम थालो अच्याल पुनर्वास मोती बस्ती कञ्चन पूर्वी बसाहन र लेख राई छ यो जिन्दगी कि जिंदगी बगन्या पानी हो जिंदगी पानी कि जानी ओराला झान्या हो यो जिन्दगी कि जिंदगी माटो डल्लो पानी बठे बची झानु पानी पढ्या गल्लो यो जिन्दगी वनको रुख हावा लाग्या ढल्लो सुखबर दरुवा भया दनदन आगो बल्लो तारा लाग्या आडी घाडी जुन लागे कराले जिन्दगी ओह्राल्लातिर उथाइ मन बराले जिन्दगी सुक्याका दरुवा बलबर खरानी यो जिन्दगी किजिन दुई दिनको परानी यो कि किजिनगी पगले झान्या हिउँ हो हंस परान उडी उडिगया काम नलाग्दा जिउ हो जन्मन तक्क रुनु पड्ड्या मद्द तडपी तडपी नै त आयो लाख वर्ष नै त आउनु फर्के यो जिन्दगी कि जिन्दगी रुखको फल हो पाकबरा नझड्ड्यासम्म अमृत जल हो यो जिन्दगी कि जिन्दगी बर्खा मासको होला हेउन लाग्य सुकी जान्छ दुई दिन नको चोला यो जिन्दगी कि जिन्दगी गद्दै पड्ड्य काम आज कामै भोल कामै कठै हरे राम मरिबर खोलामै झानु बाँच्यासम्म घर धन सम्पत्ति छाडी झानु लैजानु क्या छ र दुई दिन नको परानी हाम्रो कालाया गई जानु नाँगै आउनु नाँगै जानु सङ्ग क्या लैजानु जिन्दगी पाकेको फल चडाले खाने हो चडाले खाए कि जानी कालले लाने हो चडाले खाए कि जानी कालले लाने हो यो जिन्दगी कि जिन्दगी शीर्षक राख पर मोती बस्ती पुनर्वास कञ्चनपुरबाटै चक्रबहादुर चन्दजीको रचना त्यो भोरा सलेना बैतडीको जरम थालो बहुत बहुत धन्यवाद चक्रबहादुर चन्दजीलाई नै त आयु लाख वर्षको नै त आउनु फर्की जन्मन्त रुन्नु पड्ड्या मधु तड्पी तडपी दिनकी जिन्दगी लाखौँ वर्ष बाँच्छु भए त लौ पै दस हजार वर्ष ईश्वरलाई दस हजार वर्ष ईश्वरलाई बिस हजार वर्ष ईश्वरलाई भन्नु थियो केही वर्ष हाँस खेलबर निजान हन् केही वर्ष त एसएलसी काँडे तारै कटाउन कि ल्याइजान हन् ति केही वर्ष आज राम रमिता हेरबर अथवा मौज मस्ती मस्तीहरूबार जानहान रहेका बच्याखुच्याएका केही वर्ष हुनान् तामाणे नान र हडफेट्ड लायकका पछाडि आज बुढीबाट बस्नु पट्ड्या घरमै आफ्नो हडकी समस्या लगै घर परिवार माउ परिवारकी समस्या अलगै घरमै केटकेट लगै भन्या लायक लागेल त आज भयो न ती त्यो लगै न त्यहाँ पतै थोक्की दिनकी जिन्दगी निकै जहिले जसेर रमाइसक्यो दसैँमा त रहेछ खुबै निको प्रसङ्गकीलाई बहुत बहुत धन्यवाद छ बेलु भट्टजीको एक रचना लगाई सुनाइहालौँ झानपड्यो विदेश छाडी जन्म देश शीर्षक राखबाट नगरपालिका पन्ध्र गोब्रैया कञ्चनपुरबाट लेख राइ गुरुखोला काँडे पाली का बैतडीको पहाडको घर खाली पढ्या रिन गाडी नौकरी पाएन नै त स्वर्स नै नोटा भ्या आसरो भएन छाड्डो पढ्यो गेदा मेदा सबै परिवार घोज्दैन कि केही क्या भइएन क्याको छ आधार बाँच लाइन्या बानीले गद्दा झन् देश बिगड्डो संविधान बन्ब्य र लय नै देश सपट्डो धन सम्पत्ति सबै बेच्या स्कुल पढ्दा कि नेता जति सबै लाग्या आफ्नो भुणी भत्दा कि किपा यसले नौकरी यहाँ मनमानी चल्ला छ चा, कस्या छाडौँ जन्मभूमि हरिदय जल्ला छ बाहिर बाहिर विज्ञापन भित्र आफ्नै खोज्जा योग्यता नहेरी बरे मुखै हेरी हेरिरोज्जा निमुखा गरिब जनता कस्या आग झालो गरिब जति पराई आयो ले। देश आयो सेटको पालो पहिलेको अनुभव भन्छौ विज्ञापन खोल्याले अनुभव कहाँ हालो पालो नदिया पड्डु लेखको खाली रहेछ जिउको मात्रै नास यही देशकी कि राजनीतिदेखि सबै टुट्यो आशा धन्य धरती माता कसा कसा बोके मैझानौ बिराना देश सेटै राखे पेल्लो सक्य गरी बलाई चललो कब्तक सेटैका चानामा रहेछ सोधे चा। सके जाव चौकी लोटी परान झान्छ कुर्ची है गिरला जुनीको सबै भार जुनी तिरला आँखा भरि आउँछ बनाइ विदेश झन्नार्यौँ नेतानमा सद्बुद्धि आइ झाऊ आजलाई भन्नार्य नेतानमा सद्बुद्धि आइ झाऊ आजलाई भन्नार्यानपढ्यो विदेश छाडी जन्म देश शीर्षकमे बेलु भट्टजीको रचना त्यो गोब्रैया कञ्चनपुरबाटै लेखेर थियो आजको कार्यक्रम किलाई भन्भर आफ्नो साहित्यिक रचना पठाइ सहयोग पठाइसकेको सबै डेउला साहित्यकार मित्रलाई धन्यवाद भोल आठ पाँचमी भेटलासँगै बसभर साथ दिया तपाईँलाई धन्यवाद छ अहिले छुट्टियौँ नमस्कार